गुड इभिनिङ सबैलाई गुड इभिनिङ है। कृषि विकास बैंकको तयारीमा रहनुभएका सम्पूर्ण मित्रहरूको लागि सपोर्ट सहयोग मिलोस् भन्ने उद्देश्यका साथ हामी फेरि पनि हजुरमाझ उपस्थिति भइसकेका छौँ। ओके साथीहरू, यस च्यानलमा नयाँ आउनुभएछ र अनलाइनको थ्रु आफ्नो तयारीलाई सफलता प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि आगामी समयमा यसो भिडियो मिस नहोस्। ओके ल, आजको पहिलो प्रश्नबाट सुरु गरौँ त। हजुरको पहिलो प्रश्नले के भन्छ भन्दाखेरि राष्ट्रिय आयको अवधारणाको सुरुवात कहिले भयो भन्ने प्रश्न रहेको छ। अप्सन ए 16औं शताब्दीबाट, त्यस्तै गरी अप्सन बी 17औं शताब्दीबाट, त्यस्तै गरी अप्सन सी तपाईँको 18औं शताब्दीदेखि, त्यस्तै गरी अप्सन डी 19औं शताब्दीबाट। ल गेस गर्नुहोस् त। यदि थाहा छ भने तपाईँले लाइभ सेक्सन कमेन्ट सेक्सन छँदैछ त्यहाँ गएर एन्सर दिन सक्नुहुनेछ है साथीहरू। के भन्ने हुन्छ 17औं शताब्दीदेखि। ओके 17औं शताब्दीदेखि तपाईँको राष्ट्रिय आय गणनाको अवधारणाको सुरुवात भएको हो, अर्थात् अप्सन बी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। ओके त्यस्तै गरी आजको दोस्रो प्रश्नतर्फ लागौँ। हजुरको दोस्रो प्रश्नले के भन्छ भन्दाखेरि सर्वप्रथम राष्ट्रिय आयको गणना गर्ने प्रक्रियाको विकास कुन अर्थशास्त्रीले गरेका थिए भन्ने प्रश्न रहेको छ। अप्सन ए पेङ्गुई, अप्सन बी तपाईँको मार्शल, त्यस्तै गरी अप्सन सी तपाईँको सिमोन कुन्जेन, त्यस्तै गरी अप्सन डी तपाईँको फिसर। लगेस गर्नुहोस् त दोस्रो प्रश्नको सही जवाब कुन होला गेस गरेर सबै मित्रहरूले यसको एन्सर दिनुपर्ने हुन्छ। ल गेस गरेर एन्सर दिइहाल्नु त। ओके सिमोन कुन्जेन। ओके अप्सन सी यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको तेस्रो प्रश्नले के भनेको छ राष्ट्रिय आयको गणना गर्ने प्रक्रिया कहिलेबाट सुरुवात भयो भन्ने प्रश्न रहेको छ। अप्सन ए सन् 1910, सन् 1920, सन् 1925, त्यस्तै गरी सन् 1930। लगेस गर्नुहोस् त यस प्रश्नको करेक्ट एन्सर कुन हुन सक्ला। यस प्रश्नको सही जवाब म्याक्सिममले दिइसक्नु भएको छ 1930 है। 1930 यस प्रश्नको सही जवाब रहेको छ, अर्थात् अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको चौथो प्रश्नले के भन्छ भन्दाखेरि कुनै एक निश्चित समय खास गरी 1 वर्षको अवधिमा कुनै देशमा हुने वस्तु तथा सेवाहरूको प्रवाहको मूल्यलाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए राष्ट्रिय आय, अप्सन बी तपाईँको प्रति व्यक्ति आय, अप्सन सी तपाईँको कुल राष्ट्रिय उत्पादन, अप्सन डी तपाईँको कुल राष्ट्रिय उत्पादन। चौथो प्रश्नको सही जवाब रहेको छ भन्नुहोस्। ओके राष्ट्रिय आय नेसनल इन्कम यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको पाँचौँ प्रश्नतर्फ लागौँ। हजुरको पाँचौँ प्रश्नले के भन्छ भन्दाखेरि राष्ट्रिय आयका अवधारणाभित्र तलका मध्ये कुन पर्दैन भन्ने प्रश्न रहेको छ। अप्सन ए कुल राष्ट्रिय उत्पादन, अप्सन बी तपाईँको कुल राष्ट्रिय उत्पादन, अप्सन सी तपाईँको प्रति व्यक्ति उत्पादन, अप्सन डी तपाईँको पारिवारिक आम्दानी। पाँचौँ प्रश्नको सही जवाब कुन होला। यस प्रश्नको सही जवाब रहेको छ पारिवारिक आम्दानी है। अप्सन डी यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको छठौँ प्रश्नले के भन्छ भन्दाखेरि उत्पादनका साधनहरू भूमि, श्रम र पुँजीलाई मुद्राले मापन गर्दा आउने अन्तिम परिमाण नै राष्ट्रिय आय वा उत्पादन हो, यो भनाइ कसको हो। लगेस गर्नुहोस् त। अप्सन ए फिसर, अप्सन बी तपाईँको सिमोन, अप्सन सी तपाईँको पिङ्गुई, अप्सन डी तपाईँको स्यामुलन। ओके ल छठौँ प्रश्नको सही जवाब रहेको छ स्यामुलेसन इज द राइट एन्सर, अर्थात् अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ। डी गेस गर्नुभएको वा कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। ओके त्यस्तै गरी तपाईँको सातौँ प्रश्नले के भन्छ भन्दाखेरि तल दिएका मध्ये कुन चाहिँ राष्ट्रिय आय मापनको कठिनाइ हो। अप्सन ए खर्च, अप्सन बी तपाईँको उत्पादन, अप्सन सी तपाईँको गर्न, त्यस्तै गरी अप्सन डी तपाईँको आम्दानी। ओके यस प्रश्नको सही जवाब रहेको छ बहु गर्न होइन, अर्थात् कठिनाइको रूपमा रहेको छ अप्सन सी है। सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको आठौँ प्रश्नले के भन्छ भन्दाखेरि तल दिएको मध्ये कुन चाहिँ राष्ट्रिय आय मापन गर्ने विधि अन्तर्गत पर्दैन। अप्सन ए उत्पादन विधि, अप्सन बी तपाईँको खर्च विधि, अप्सन सी तपाईँको आय विधि, अप्सन डी तपाईँको उपभोग विधि। लगेस गर्नुहोस् त आठौँ प्रश्नको सही जवाब राइट एन्सर कुन हुन सक्ला है।
यस प्रश्नको सही जवाब रहेको छ अप्सन डी नै यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 9 प्रश्न हेरिदिनुहोस् त मित्र, के भन्छ? देशको कुल आयलाई देशको कुल जनसङ्ख्याले भाग गर्दा आउने भागफललाई के भनिन्छ? गेस गर्नुहोस् त। कुल राष्ट्रिय उत्पादन, राष्ट्रिय आम्दानी, कुल राष्ट्रिय उत्पादन, प्रति व्यक्ति आयु। गेस गर्नुहोस् त। आयु होइन कि आयो के, सरी, प्रति व्यक्ति आय। ओके, अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ, अर्थात् अप्सन डी प्रति व्यक्ति आय इज द राइट एन्सर। ओके, त्यस्तै गरी तपाईँको 10औं प्रश्नले के भन्छ भन्दाखेरि तल दिएका मध्ये कुन चाहिँ राष्ट्रिय आय मापनका कठिनाइ अन्तर्गत पर्दैन? नझुक्नु होला है साथीहरू। ओके, अप्सन ए निरक्षरता र अज्ञानता, त्यस्तै गरी अप्सन बी तपाईँको तथ्याङ्कीय सूचनाहरूको अभाव हुनु, त्यस्तै गरी सी तपाईँको मूल्यमा स्थिरता कायम हुनु, त्यस्तै गरी अप्सन डी अवैध आम्दानी। ओके, सबै मित्रहरूले फटाफट कमेन्ट सेक्सनमा एन्सर दिइहाल्नु त। एन्सर यस प्रश्न 10औं है, 10औं प्रश्नको राइट एन्सर कुन होला? ल चेक गर्नुहोस् है, मूल्यमा स्थिरता कायम हुनु यस प्रश्नको सही जवाब रहेको छ, अर्थात् राष्ट्रिय आय मापनका कठिनाइ अन्तर्गत तलका मध्ये ए बी डी पढ्ने, तर सी भनेको आर्थिक राष्ट्रिय आय मापनका कठिनाइ होइन है। अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। साथै यस च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि आगामी समयमा यसो भिडियो मिस नहोस्। त्यस्तै गरी तपाईँको 11औं प्रश्नले के भन्छ भन्दाखेरि तल दिएका बिन्दुहरूमध्ये कुनले राष्ट्रिय आयको महत्त्वलाई जनाउँदैन? अप्सन ए देशको कुल उत्पादनको अवस्थाबारे ज्ञान प्रदान गर्नु, अप्सन बी तपाईँको आर्थिक योजना बनाउन सूचना प्रदान गर्नु, अप्सन सी तपाईँको जनताको जीवन स्तर तथा आर्थिक कल्याणका सम्बन्धमा जानकारी प्रदान गर्नु, अप्सन डी तपाईँको अवैध आम्दानीलाई वैध बनाउन सहयोग गर्नु। अर्थात् 11औं प्रश्नको सही जवाब कुन रहेको छ? यदि थाहा छ भने तपाईँले लाइभ सेक्सन, कमेन्ट सेक्सन वा त्यो पनि भएन तपाईँले माइन्ड सेक्सनमा गेस गरेर एन्सर दिन सक्नुहुनेछ साथीहरू। ओके, यस प्रश्नको सही जवाब रहेको छ अप्सन डी। ओके, डी नै यस प्रश्नको राइट एन्सर हुन जान्छ, अवैध आम्दानीलाई वैध बनाउन सहयोग गर्नु। क्लियर हुनुहुन्छ? ओके, त्यस्तै गरी तपाईँको 12औं प्रश्नले के भनेछ? कुल राष्ट्र आयमा खुद विदेशबाट प्राप्त हुने आय जोडेपछि प्राप्त हुने आयलाई के भनिन्छ? अप्सन ए कुल राष्ट्रिय आय, अप्सन बी तपाईँको खुद राष्ट्रिय आय, अप्सन सी तपाईँको राष्ट्रिय उत्पादन, अप्सन डी तपाईँको व्यक्तिगत आम्दानी है। 12औं प्रश्नको सही जवाब रहेको छ अप्सन ए है, कुल राष्ट्रिय आय यस प्रश्नको सही जवाब रहेको छ, अर्थात् अप्सन ए नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै तपाईँको 13औं प्रश्न है, 13औं प्रश्नले के भन्छ भन्दाखेरि पेशागत विशिष्टीकरण राष्ट्रिय आय गणनाको के हो भन्ने प्रश्न सोधेछ है। पेशागत विशिष्टीकरण राष्ट्रिय आय गणना के हो? ए महत्त्व, बी फाइदा, सी कठिनाइ, डी कुनै पनि होइन है। 13औं प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन सी कठिनाइ नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै तपाईँको 14औं प्रश्नले के भन्छ भन्दाखेरि वर्तमान बजार मूल्यमा गणना गरिएको उत्पादित अन्तिम वस्तु तथा सेवाहरूको मापनलाई के भनिन्छ? अप्सन ए कुल ग्रस्त उत्पादन, अप्सन बी तपाईँको कुल राष्ट्रिय उत्पादन, अप्सन सी तपाईँको प्रति व्यक्ति आम्दानी, अप्सन डी तपाईँको राष्ट्रिय आम्दानी। ओके, ल 14औं प्रश्नको सही जवाब कुन होला हजुरको विचारमा है? सबै मित्रहरूले यसको एन्सर राइट सर्च गरेर एन्सर दिनुस् त। 14औं प्रश्नको कुल ग्रस्त उत्पादन अर्थात् जीडीपी इज द करेक्ट एन्सर। ओके, अर्थात् अप्सन ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ, गुड। त्यस्तै गरी तपाईँको 15औं प्रश्नले के भन्छ भन्दाखेरि वस्तुको मूल्यमा हुने परिवर्तनले राष्ट्रिय आयको मापनमा कस्तो प्रभाव पार्दछ? अप्सन ए सहयोग पुर्याउँछ, अप्सन बी तपाईँको वृद्धि गराउँदछ, अप्सन सी तपाईँको कम गराउँदछ, अप्सन डी तपाईँको कठिनाइ सिर्जना गर्दछ। 15औं प्रश्नको सही जवाब कुन होला? सबै मित्रहरूले कमेन्ट सेक्सनमा एन्सर दिनुस् त। यस प्रश्नको सही जवाब रहेको छ अप्सन डी है, डी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 16औं प्रश्नले के भनेको छ भन्दाखेरि
एउटा निश्चित समयमा भौतिक वस्तुहरूमा हुने प्रति व्यक्ति उत्पादनको वृद्धिले केलाई बुझाउँदछ? अप्सन ए आर्थिक विकास, अप्सन बी तपाईँको आर्थिक वृद्धि, अप्सन सी तपाईँको आर्थिक घाटा, अप्सन डी तपाईँको आर्थिक स्थिरता है। 16औं प्रश्नको सही जवाब कुन होला भन्नुहोस् त। यस प्रश्नको सही जवाब रहेको छ आर्थिक वृद्धि, अर्थात् अप्सन बी नै यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 17औं प्रश्नले के भन्छ भन्दाखेरि आर्थिक वृद्धिसँग सम्बन्धित तलको कुन भनाइ ठिक छ भन्ने प्रश्न रहेको छ। अप्सन ए आर्थिक वृद्धिले गुणस्तर परिवर्तनले बुझाउँछ, अप्सन बी तपाईँको आर्थिक वृद्धि परिमाणात्मक हुन्छ, अप्सन सी तपाईँको आर्थिक वृद्धि गुणात्मक र परिमाणात्मक दुवै हुन्छ, अप्सन डी तपाईँको आर्थिक वृद्धि गुणात्मक र परिमाणात्मक दुवै हुँदैन है। 17औं प्रश्नको सही जवाब रहेको छ तपाईँको कुन भन्नुहोस् मित्र? बी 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 गुड, बी नै यस प्रश्नको सही जवाब रहेको छ। अप्सन बी इज द राइट एन्सर। ओके, त्यस्तै गरी तपाईँको 18औं प्रश्नले के भन्छ भन्दाखेरि कुनै पनि देशको कुल उत्पादनमा हुने वृद्धिलाई के भनिन्छ? अप्सन ए आर्थिक वृद्धि, अप्सन बी तपाईँको सामाजिक विकास, अप्सन सी तपाईँको आर्थिक वृद्धि, त्यस्तै गरी अप्सन डी ए र बी दुवै। ओके, ल 18औं प्रश्नको सही जवाब कुन होला मित्रहरू? सबै मित्रहरूले एन्सर दिइहाल्नु त। यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी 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 नै यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 19औं प्रश्नले के भनेको छ भन्दाखेरि कुनै पनि देशको एउटा निश्चित समयमा वास्तविक आयमा हुने वृद्धिलाई के भनिन्छ? अप्सन ए आर्थिक वृद्धि, अप्सन बी तपाईँको आर्थिक प्रगति, अप्सन सी तपाईँको आर्थिक विकास र अप्सन डी माथिका सबै। कुन राइट जस्तो लाग्छ गेस गरेर कमेन्ट सेक्सनमा एन्सर दिनुहोस् त मित्र। यस प्रश्नको सही जवाब रहेको छ आर्थिक वृद्धि है। आर्थिक वृद्धि नै यस प्रश्नको सही जवाब रहेको छ। ओके, ल 20औं प्रश्न हेरिदिनुहोस् त मित्र के भनेको छ भन्दाखेरि तलको कुन चाहिँ भनाइ सही हो? अप्सन ए आर्थिक वृद्धि र आर्थिक विकासमा भिन्नता छैन, बी आर्थिक विकासका लागि आर्थिक वृद्धि नभए पनि हुन्छ, सी आर्थिक विकासभित्र आर्थिक वृद्धि पनि पर्दछ, डी तपाईँको ए र बी दुवै। भन्नुहोस् त मित्रहरू यस प्रश्नको सही जवाब कुन राइट एन्सर जस्तो लागिरहेछ है भन्नुहोस् त। 20औं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ तपाईँको विचारमा है? ओके, अरू सबै मित्रहरूले एन्सर दिइहाल्नु त। आर्थिक विकासभित्र आर्थिक वृद्धि पनि पर्दछ। गुड, आर्थिक विकासभित्र आर्थिक वृद्धि पर्दछ, अर्थात् अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 21औं प्रश्नले के भन्छ भन्दाखेरि दीर्घकालमा आर्थिक सूचकहरूमा आउने सकारात्मक परिवर्तनले केलाई बुझाउँदछ? ए आर्थिक वृद्धि, बी तपाईँको आर्थिक विकास, सी तपाईँको आर्थिक विकास र वृद्धि दुवै, डी तपाईँको कुनै पनि होइन है। 21औं प्रश्नको सही जवाब रहेको छ अप्सन बी आर्थिक विकास इज द राइट एन्सर, अर्थात् बी गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। अप्सन बी इज द करेक्ट एन्सर। ओके, त्यस्तै गरी तपाईँको 22औं प्रश्नले के भन्छ भन्दाखेरि आर्थिक विकासले कस्तो परिवर्तन बुझाउँदछ? ओके, ए परिमाणात्मक, बी तपाईँको गुणात्मक, सी तपाईँको स्थिर, डी तपाईँको ए र सी दुवै। गेस गर्नुहोस् त 22औं प्रश्नको। ल कमेन्ट सेक्सनमा एन्सर दिनुहोस् त मित्र। गुणात्मक अर्थात् अप्सन बी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 23औं प्रश्नले के भन्छ भन्दाखेरि समग्र आर्थिक पक्षहरूमा दीर्घकालमा हुँदै जाने सकारात्मक परिवर्तनलाई के भनिन्छ? अप्सन ए प्रगति, अप्सन बी तपाईँको आर्थिक वृद्धि, अप्सन सी तपाईँको आर्थिक विकास, अप्सन डी तपाईँको माथिका सबै पनि होइन है।
23औं प्रश्नको सही जवाब रहेको छ कुन सबै मित्रहरूले दिइहाल्नु त आर्थिक विकास अर्थात् अप्सन सी यस प्रश्नको सही जवाब रहेको छ। ओके, त्यस्तै गरी तपाईको 24औं प्रश्नले के भन्छ भन्दाखेरि अल्पकालीन समयमा मात्र राष्ट्रिय आयमा हुने वृद्धिलाई के भनिन्छ? ए आर्थिक विकास, अप्सन बी आर्थिक वृद्धि, अप्सन सी तपाईको सामान्य वृद्धि, अप्सन डी तपाईको तीव्र वृद्धि। ओके, भन्नु सबै मित्रहरूले एन्सर दिइहाल्नु त आर्थिक वृद्धि भन्दै हुनुहुन्छ। गुड, अप्सन बी यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईको 25औं प्रश्नले के भनेको छ भन्दाखेरि तलको कुन भनाइ ठिक छ? ए तपाईको आर्थिक वृद्धि भन्दा आर्थिक विकासमा वृद्धि तथा परिवर्तन कम हुन्छ, बी तपाईको आर्थिक वृद्धिको विकासको क्षेत्र आर्थिक विकासको भन्दा सीमित हुन्छ, सी तपाईको आर्थिक विकासको क्षेत्र आर्थिक वृद्धिको भन्दा व्यापक हुन्छ र डी मा के दिएछ? ए र बी दुवै हुन्। ल 25औं प्रश्नको सही जवाब कुन होला? गेस गर्नुस्, सबै मित्रहरूले गेस गर्नुस् त। यदि थाहा छ भने तपाईले कमेन्ट सेक्सनमा फटाफट एन्सर दिँदै जानुहोस् है मित्र। ओके, ल भन्नुस् त अरु सबैले भनिदिनुस् त। अरु सबैले आर्थिक विकासको क्षेत्र आर्थिक वृद्धिको भन्दा व्यापक हुन्छ अर्थात् अप्सन सी यस प्रश्नको सही जवाब रहेको छ है साथीहरू। ओके, ल 26औं प्रश्नतर्फ लागौ। हजुरको 26औं प्रश्नले के भनेको छ भन्दाखेरि राष्ट्रिय गणना प्रक्रियाको विकास सर्वप्रथम कसले गरेका थिए? ए के भन्छ स्यामुल्सन, अप्सन बी तपाईको सिमन कुन्जेल, त्यस्तै गरी अप्सन सी तपाईको मार्शल, त्यस्तै गरी अप्सन डी तपाईको रोबिन्स। ओके, 26औं प्रश्नको सही जवाब कुन होला? सिमोन कुन्जेल यस प्रश्नको सही जवाब रहेको छ अप्सन बी है। बी नै यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईको 27औं प्रश्न हेर्दिनुस् त मित्र के भनेको छ? राष्ट्रिय आय गणना गर्ने जम्मा कतिवटा विधि छन्? ए 2 वटा, बी तपाईको 3 वटा, सी तपाईको 4 वटा, डी तपाईको 5 वटा है। गेस गर्नुस् त। यदि थाहा छ भने तपाईले लाइभ सेक्सन कमेन्ट सेक्सनमा त्यो पनि भ्याएन त भने तपाईले जस्ट गेस गरे पनि हुन्छ, यो एन्सर हुन्छ भनेर तपाईले आफैले गेस गरे पनि हुन्छ है साथीहरु। 27औं प्रश्नको सही जवाब भन्नुस् त। सबै मित्रहरूले भनिदिनुस् त 3 वटा भन्दै हुनुहुन्छ। गुड, 3 वटा नै रहेको छ अर्थात् अप्सन बी यस प्रश्नको सही जवाब रहेको छ। बी इज द करेक्ट एन्सर। ओके, ल अर्को प्रश्नतर्फ लागौ। तपाईको अर्को प्रश्नले के भन्छ भन्दाखेरि राष्ट्रिय आयको गणना कुन तरिकाबाट गर्न सकिन्छ? अप्सन ए उत्पादन विधि, अप्सन बी आम्दानी विधि, अप्सन सी तपाईको खर्च विधि। ल उत्पादन आम्दानी खर्च तीनटै रहेको छ, तीनटै मेथड यही हो है, उत्पादन आम्दानी र खर्च विधि अर्थात् राष्ट्रिय आय गणना गर्ने तरिका मध्ये अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ। माथिका सबै रहेको छ। ओके, त्यस्तै गरी तपाईको 29औं प्रश्नले के भन्छ भन्दाखेरि राष्ट्रिय आय भन्नाले तलका मध्ये कुन बुझिन्छ? अप्सन ए कुनै निश्चित समयमा देशभित्र र बाहिरबाट सरकारले प्राप्त गरेको कुल आय, बी कुनै निश्चित समयमा राष्ट्रका सम्पूर्ण उत्पादनका साधनहरूले आर्जन गरेको मौद्रिक आयको जोड, सी कुनै निश्चित समयमा राष्ट्रले कर आयबाट प्राप्त गरेको कुल आय, डी कुनै निश्चित समयमा राष्ट्रले गैर कर आयबाट प्राप्त गरेको कुल आय। 29औं प्रश्नको सही जवाब राइट एन्सर कुन होला भन्नुस् त। यस प्रश्नको सही जवाब रहेको छ अप्सन बी है। बी नै यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईको 30औं प्रश्नले के भन्छ भन्दाखेरि अर्थशास्त्री मार्शलले राष्ट्रिय आयलाई के का आधारमा व्याख्या गरेका छन्? अप्सन ए खर्चको आधारमा, अप्सन बी तपाईको उत्पादनको आधारमा, अप्सन सी तपाईको आम्दानीको आधारमा, अप्सन डी तपाईको कुनै पनि होइन, उत्पादनको आधारमा अप्सन बी है। उत्पादनको आधारमा यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईको 31औं प्रश्नले के भन्छ भन्दाखेरि आम्दानीको आधारमा राष्ट्रिय आयलाई व्याख्या गर्ने अर्थशास्त्री को हुन्? अब यहाँ अर्थशास्त्रहरूको नाम दिएछ ए बी सी र डी मध्ये राइट एन्सर कुन होला?
गेस गर्नुस्। यस प्रश्नको सही जवाब रहेको छ तपाईको अप्सन ए है, इन इज द राइट एन्सर। ओके, त्यस्तै गरी तपाईको 32औं प्रश्नले के भनेछ भन्दाखेरि विदेशबाट प्राप्त आयलाई समेत समावेश गरेर राष्ट्रिय आयलाई परिभाषित गर्ने अर्थशास्त्री को हुन्? अब यहाँ एबीसी र डी गरी अर्थशास्त्रीहरूको नाम दिएछ, यसबाट चुज गरेर एन्सर दिनुपर्ने हुन्छ है। एससी पेङ्गुई इज द राइट एन्सर। ओके, अप्सन ए नै यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 33औं प्रश्नले के भनेको छ, अर्थशास्त्री फिसरले राष्ट्रिय आयलाई के का आधारमा व्याख्या गरेका छन् भन्ने प्रश्न रहेको छ। अप्सन ए आम्दानीको आधारमा, त्यस्तै गरी अप्सन बी खर्चको आधारमा, त्यस्तै गरी अप्सन सी उत्पादनको आधारमा, त्यस्तै गरी अप्सन डी माथिका सबै है। यदि थाहा छ भने तपाईले कमेन्ट सेक्सनमा फटाफट एन्सर दिनुस् त। खर्चको आधारमा गुड, अप्सन बी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईको 34औं प्रश्नले के भन्छ भन्दाखेरि तलका मध्ये कुन राष्ट्रिय आयमा समावेश हुन्छ? अप्सन ए ज्याला तथा तलब, बी वैदेशिक अनुदान, सी तपाईको बेरोजगारी भत्ता, त्यस्तै गरी डी तपाईको हस्तान्तरणीय आय। 34औं प्रश्नको सही जवाब भन्नुस् त मित्र। यदि थाहा छ भने तपाईले लाइभ सेक्सन कमेन्ट सेक्सनमा एन्सर दिए पनि हुन्छ है साथीहरू। ओके, 34औं प्रश्नको सही जवाब कुन राइट जस्तो लागिरहेछ है, ज्याला तथा तलबको आधारमा। ओके, अप्सन ए नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईको 35औं प्रश्नले के भन्छ भन्दाखेरि राष्ट्रिय आयलाई कुन एकाइमा गणना गरिन्छ भन्ने प्रश्न रहेको छ। उत्पादित एकाइमा, मौद्रिक मूल्यमा, ए र बी दुवै कुनै पनि होइन। भन्नुस् सबै मित्रहरूले भन्नुस् त है। सबै साथीहरूले एकचोटि फटाफट लाइभ सेक्सन कमेन्ट सेक्सनमा एन्सर दिए पनि हुन्छ। मुद्रा एकाइमा हामीले मेजरमेन्ट केमा गर्छ भन्दाखेरि मुद्रा युनिटमा हामीले गर्ने गर्दछ। ओके, त्यस्तै गरी तपाईको 36औं प्रश्नले के भन्छ भन्दाखेरि नेपालमा राष्ट्रिय आयको मापन कति अवधिको लागि गरिन्छ भन्ने प्रश्न रहेको छ। 1 वर्ष कि 2 वर्ष कि 3 वर्ष कि 5 वर्ष है। लगेस गर्नुस् त तपाईको 36औं प्रश्नको सही जवाब कुन रहेको छ? 1 वर्ष गुड, अप्सन ए नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईको 37औं प्रश्नले के भनेको छ भन्दाखेरि राष्ट्रिय आयमा के समावेश हुन्छ? नाफा, ज्याला, लगानी माथिका सबै। भन्नुस् त मित्र। सबै साथीहरूले फटाफट लाइभ सेक्सन कमेन्ट सेक्सनमा एन्सर दिए पनि हुन्छ है। थाहा छ भने एन्सर दिइहाल्नु त। गुड, माथिका सबै म्याक्सिममले मिलाउनु भएको छ। माथिका सबै यस प्रश्नको राइट एन्सर हुन जान्छ। त त्यस्तै गरी तपाईको 38औं प्रश्न हेरिदिनुस् त मित्र। के भनेको छ राष्ट्रिय उत्पादनको गणना गर्ने विधि कुन हुन्? साधनको लागत, बजार मूल्य, माथिका सबै कुनै पनि होइन। ल भन्नुस् त मित्रहरू यस प्रश्नको सही जवाब कुन रहेको छ? यदि थाहा छ भने तपाईले लाइभ सेक्सन कमेन्ट सेक्सनमा एन्सर दिए पनि हुन्छ है साथीहरू। ओके, सी यस प्रश्नको सही जवाब रहेको छ, माथिका सबै हो। ओके, त्यस्तै गरी तपाईको 39औं प्रश्नले के भन्छ भन्दाखेरि तलका कुन भनाइ सही छन् भन्ने प्रश्न रहेको छ। अप्सन ए जीडीपी एट फ्याक्टर कस्टमा अप्रत्यक्ष कर समावेश भएको हुँदैन। त्यस्तै गरी बीले के भन्छ जीडीपी एट मार्केट प्राइसमा अप्रत्यक्ष कर समेत समावेश हुन्छ। त्यस्तै गरी सीले के भन्छ जीडीपी एफसी भन्दा जीडीपी एमपी धेरै हुन्छ। डी माथिका सबै। गेस गर्नुस् अनि एन्सर फाइन्ड आउट गर्नुस् त। सबै मित्रहरूले एकचोटि फटाफट दिँदै जानुहोस् एन्सर है। जसले राम्रोसँग पढेछ यसले एन्सर मिलाउँछ है। माथिका सबै ओके गुड, अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ। माथिका सबै ठिक छ है साथीहरू। ओके, त्यस्तै गरी तपाईको 40औं प्रश्नले के भन्छ भन्दाखेरि जीडीपीमा वस्तु तथा सेवाको उत्पादनमा भूमि
का रहेको क्षेत्र कुन हो भन्ने प्रश्न रहेको छ। क्वेसन फेरि एकपटक सुन्नुहोला। जीडीपीमा वस्तु तथा सेवाको उत्पादनमा भूमिका रहेको क्षेत्र कुन हो? ए घेराइसी क्षेत्र, बी तपाईँको व्यावसायिक क्षेत्र, सी तपाईँको सरकारी क्षेत्र, डी तपाईँको माथिका सबै। ल गेस गर्नुहोस् त मित्र, यस प्रश्नको सही जवाब कुन राइट जस्तो लागिरहेछ हजुरको विचारमा? माथिका सबै। गुड, अप्सन ए डी नै यस प्रश्नको करेक्ट आन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 41औं प्रश्नले के भन्छ भन्दाखेरि राष्ट्रिय आय गणनाको उत्पादन विधि प्रोडक्सन्स मेथडलाई अरू कुन नामले पनि चिनिन्छ? सूचीकृत विधि, वस्तु सेवा विधि, ए र बी दुवै, डी तपाईँको कुनै पनि होइन। सी ओके, ए र बी दुवै रहेको छ है, सूचीकृत विधि र वस्तु सेवा विधि। त्यस्तै गरी तपाईँको 42औं प्रश्नले के भन्छ भन्दाखेरि उत्पादन विधिबाट राष्ट्रिय आय गणना गर्दा देख्ने समस्या हटाउन कुन विधि प्रयोग गरिन्छ? ए अन्तिम उत्पादन विधि, बी तपाईँको मूल्य विवृद्धि, सी तपाईँको माथिका सबै, डी तपाईँको कुनै पनि होइन। ओके, 42औं प्रश्नको राइट एन्सर कुन हुन सक्ला? लगेस गर्नुहोस् त है। सबै मित्रहरूले फटाफट कमेन्ट सेक्सनमा एन्सर दिए पनि हुन्छ है साथीहरू, यदि थाहा छ भने। ओके, सबै मित्रहरूले गेस गरेर फटाफट एन्सर दिँदै जानुहोस् त मित्रहरू। यस प्रश्नको राइट एन्सर कुन हुन सक्ला? ओके, यस प्रश्नको सही जवाब रहेको छ माथिका सबै रहेको छ। क्लियर हुनुहुन्छ? ल अर्को प्रश्नतर्फ लागौ। तपाईँको 43औं प्रश्नले के भनेको छ भन्दाखेरि साधन भुक्तानी विधि भनेर कुन विधिलाई चिनिन्छ? क्वेसन फेरि ध्यान दिएर सुन्नुहोला। साधन भुक्तानी विधि भनेर कुन विधिलाई चिनिन्छ? ए उत्पादन विधि, बी तपाईँको आम्दानी विधि, सी तपाईँको खर्च विधि। ओके, इन्कम मेथड, आम्दानी विधि अर्थात् अप्सन बी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 44औं प्रश्नले के भन्छ भन्दाखेरि ध्यान दिनुहोस् त के भन्छ? विकासशील देशहरूमा राष्ट्रिय आय गणनाको कठिनाइहरू के हुन्? ठुलो गैर मौद्रिक क्षेत्र, निरक्षरता र अज्ञानता, पेशागत विशेषताको अभाव, सक्षम र तालिम प्राप्त व्यक्तिहरूको अभाव, पिछडिएका जनताहरू। लगेस गर्नुहोस् त राइट एन्सर कुन हुन सक्ला? यदि थाहा छ भने तपाईँले लाइभ सेक्सन, कमेन्ट सेक्सन वा त्यो पनि भ्याएन भने जस्ट माइन्डसेटमा गेस गर्नुहोला यो हुन्छ भनेर। ओके, माथिका सबै हुन्छ। गुड, माथिका सबै अर्थात् चौथो अप्सन विकल्प राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 45औं प्रश्नले के भन्छ भन्दाखेरि तलका मध्ये कुन राष्ट्रिय आय गणनाको कठिनाइ हो? ए दोहोरो गणनाको समस्या, मूल्य वृद्धि, अवैध आम्दानी, माथिका सबै। 45औं प्रश्नको सही जवाब कुन रहेको छ भन्दाखेरि गेस गरेर तपाईँले कमेन्ट सेक्सनमा एन्सर दिए पनि हुन्छ है साथीहरू। ओके, ल गुड, अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ। ओके, त्यस्तै गरी तपाईँको 46औं प्रश्नले के भन्छ भन्दाखेरि तलका मध्ये राष्ट्रिय आय गणनाको कठिनाइ कुन होइन? ए दोहोरो गणनाको समस्या, बी तपाईँको अविश्वसनीय तथ्याङ्क, सी तपाईँको गैर बजार क्रियाकलाप, डी तपाईँको बेरोजगारी। ओके, 46औं प्रश्नको सही जवाब कुन रहेको छ? एन्सर दिइहाल्नु त, बेरोजगारी। गुड, बेरोजगारी यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 47औं प्रश्नले के भनेको छ? राष्ट्रिय आय गणना गर्न विकसित देशमा कुन विधि अपनाइन्छ? आम्दानी विधि, खर्च विधि, उत्पादन विधि, कुनै पनि होइन। लगेस गर्नुहोस् त सबै मित्रहरूले फटाफट लाइभ सेक्सन, कमेन्ट सेक्सनमा एन्सर दिइहाल्नु त मित्रहरू, यदि थाहा छ भने। खर्च विधि भन्दै हुनुहुन्छ। गुड, खर्च विधि अर्थात् अप्सन बी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 48औं प्रश्नले के भन्छ भन्दाखेरि अविकसित देशमा राष्ट्रिय आय गणना गर्न कुन विधि अपनाइन्छ? उत्पादन, खर्च, आम्दानी, कुन विधि? उत्पादन विधि है, प्रोडक्सन विधि, उत्पादन विधि अपनाउने गरिन्छ। आजको लास्ट सेकेन्ड प्रश्न के रहेको छ? राष्ट्रियको धनको अध्ययन गर्नुभन्दा राष्ट्रको गरिबीको अध्ययन गर्नु अत्यन्त जरुरी छ भन्ने विद्वान को हुन् भन्ने प्रश्न रहेका छन्। कसले भनेका हुन्? जेएस केम्स, कार्ल मार्क्स र तपाईँको मेयर र वाल्डविन फिसर। लगेस गर्नुहोस् त
JM स्किन्स गुड। अप्सन ए यस प्रश्नको सही जवाब रहेको छ। ल आजको अन्तिम प्रश्न हजुरहरूको लागि है, आर्थिक वृद्धिले कस्तो परिवर्तनलाई जनाउँदछ? परिमाणात्मक, गुणात्मक, माथिका सबै कुनै पनि होइन है। यसको एन्सर तपाईँले कमेन्ट सेक्सनमा अवश्य कमेन्ट गर्नुहोला। साथै च्यानलमा नयाँ आउनु भएछ भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो साथीलाई सेयर गर्न नबिर्सनु होला है। साथीहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र आफ्नो तयारीलाई निरन्तरता दिनुहोस्। यति भन्दै आजको क्लासबाट म छुट्न चाहे। हस्त, धन्यवाद।